नमस्कार, कार्यक्रम सन्दर्भमा स्वागत छ। म संगीता थापा। दर्शक वृन्द, कार्यक्रम सन्दर्भमा हामी विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी विशेष गरेर तीजमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाली हिन्दू महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीज नजिकिँदैछ। यसै विषयको वरिपरिमा रहेर हामी कुराकानी गर्नेछौँ। र हामीसँग आज कुराकानी गर्नको लागि हुनुहुन्छ रिपब्लिकन फाउन्डेसनका अध्यक्ष शान्तबहादुर साक्य। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम सन्दर्भमा। धन्यवाद। यहाँ लामो समयदेखि साङ्गीतिक क्षेत्रमा पाइला चालिरहनु भएको छ, दिनचर्याहरू कसरी बितिरहेका छन्? जस्तो अहिले त म विशेष यस्तै कार्यक्रमहरू गर्ने, अब नयाँलाई प्रस्थान र पुरानोलाई सम्मान गर्ने यो यस्तै साङ्गीतिक कार्यक्रममै व्यस्त छौँ। अस्ति भर्खर पनि नाच घरमा हामीले एउटा कार्यक्रम गरेँ। यो यसमा चाहिँ विशेष के भने, पुरानो कलाकारहरूलाई र नयाँ कलाकारहरू हामीले अहिले धेरै लोप भएका छन् नि, अब उनीहरूलाई कसरी प्रमोट गर्ने र पुराना कलाकारलाई सम्मान गर्नुपर्छ र नयाँलाई प्रोत्साहन गर्नुपर्छ भन्ने यो स्थितिमा अहिलेसम्म मैले आइडलहरू पनि गरिरहेको छु। र यसपालि पनि तिजको विशेष हामीले यो कलाकारलाई सम्मान, पुरानोलाई सम्मान र नयाँलाई प्रोत्साहन गर्ने हिसाबले बुधबार भोलि चाहिँ हामीले एउटा कार्यक्रम गर्दैछौँ तिज विशेष। अब जस्तै यहाँले लामो समयसम्म साङ्गीतिक क्षेत्रमा रहिरहँदा कस्तो पाउनुभयो नेपाली साङ्गीतिक क्षेत्र, र यहाँलाई कस्तो लागिरहेको छ जुन यो साङ्गीतिक क्षेत्रमा कतिपय अहिले अब एउटा आधुनिकतिर पनि ढल्किरहेको छ नेपाली तिज, यहाँलाई कस्तो लाग्छ? अलि तिजमा चाहिँ अलि धेरै, अब फेसबुकमा हेर्छौँ धेरै चिज, अलिकति ओभर त जस्तो देखिरहेको पनि छ होइन। विशेष पहिलाको अहिले पहिलाको स्थिति भन्दा त अहिले धेरै मान्छेहरू स्मार्टै बन्नु खोजेका छन्, त्यो अलिकति नराम्रो जस्तो पनि मलाई फिल लाग्छ। किनभने अब अल्कोहल प्रयोग गरेर अरू धेरै चिज, त्यो पहिला जस्तो चारमा चाहिँ अलिकति विकृति आए जस्तो चाहिँ फिल भइरहेको छ मलाई चाहिँ। तिजको मौलिकता हरायो भन्ने पनि गरिन्छ नि? हजुर, त्यही त्यही सोचिरहेको छौँ हामीले। खास भने त धेरै मौलिकता हराएकै जस्तो छ अहिले त। यहाँ अलि मानौ अलि थोरै अघिल्लो पुस्ताको मान्छे पनि हुनुहुन्छ, अलि अगाडिको, त्यति बेलाको तिज कस्तो हुन्थ्यो र अहिले कस्तो, के फरक छ? धेरै फरक देखिया छु। पहिला त अब कति रमाइलो हुन्थ्यो होइन, अब भने नि अब कुनै पुरानै शैलीमा अलि बाजाहरू बजाएर धेरै ग्रुप ग्रुपमा ठाउँ ठाउँमा बसेर चाहिँ गीत गाएर बस्ने, जहाँ गए पनि त्यो भगवान्को ठाउँमा चाहिँ गीत गाएर बस्ने, त्यो कुनै पनि भनौँ न अल्कोहल त्यस्तो, अहिले चाहिँ अलिक ओभर नभइकन सिम्पल्ली सबै बस्थ्यो। अहिले चाहिँ धेरै हरेक ठाउँमा पार्टी प्यालेसमा यो यस्तो कार्यक्रमहरू गर्ने, अलिकति त्यो मौलिकता नै अलिकति चेन्ज भयो जस्तो चाहिँ फिल भएको छ मलाई। हजुर, बढी भएको छ। यहाँहरूले जुन यहाँको रिपब्लिकन फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ यहाँ, यहाँहरूले तिज कार्यक्रम आयोजना पनि गर्नुभएको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न, कार्यक्रममा के हुन्छ, कस्तो हुन्छ? जस्तो भोलिको कार्यक्रम जुन बुधबार हामीले अस्ति स्वर गते गर्नु खोजेको, अलिकति विशेष कारणले हामीले यो भोलि सारेका छौँ 19 गते। यो दर्शकहरूलाई हामी माफी पनि माग्न चाहन्छौँ, किनभने त्यस्तै सन्दर्भमा हामीले अलिकति कार्यक्रम सार्नु पऱ्यो। र भोलिको कार्यक्रम विशेष वरिष्ठ कलाकारहरू 10-12 जना, ती वरिष्ठ वरिष्ठ कलाकार, गायक, गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा सबै विधाका कलाकारलाई विशेष सम्मान कार्यक्रम बोलिरहेका छौँ। र रिपब्लिकन सम्मान भनेर अरूलाई पनि छन्, र विशेष कार्यक्रम भोलि तिजको लागि रमाइलो गर्नलाई भोलि हामीले चाहिँ गायक गायिकाहरूको प्रस्तुति पनि राखेका छौँ हामी भोलि। खासमा यहाँहरूको रिपब्लिकन फाउन्डेसन कहिलेदेखि सुरुवात गर्नुभयो, स्थापना गर्नुभयो, यहाँले के काम गर्छ यसले? रिपब्लिकन फाउन्डेसन नेपाल भनेर हामीले लगभग 1 वर्ष जति भयो यो दर्ता गरेको। यसले चाहिँ हाम्रो
इन्डियाको रिपब्लिकन पार्टी अफ रिपब्लिकन पार्टीका अध्यक्ष रामदास आठवले अहिले केन्द्रीय मन्त्री हुनुहुन्छ। उहाँ चाहिँ उताको अध्यक्ष भयो। मलाई चाहिँ रिपब्लिकन फाउन्डेसन नेपाल तपाईँ नेपालमा खोल्नुहोस्, हामी स्वास्थ्य शिक्षा रोजगार र पर्यटनको लागि हामी तपाईँलाई सहयोग गर्छौँ भन्नुभयो। यसपालि मन्त्रीज्यूले चाहिँ हामीले यहाँको जुन यो फाउन्डेसनले साङ्गीतिक कार्यक्रमहरू गर्दै आइरहेको छ हो यस्तै होइन, यसले विशेष यसमा चाहिँ पर्यटक र यो साङ्गीतिकलाई पनि हामीले अलिकति प्रमोसन गर्नलाई यी कामहरू चाहिँ कार्यहरू चाहिँ गरिरहेकै छौँ, हामीले गर्छौँ पनि। र अनि यो विशेष यो रिपब्लिकनले चाहिँ स्वास्थ्य शिक्षा रोजगार र अनि पर्यटन भनेपछि यसमा साङ्गीतिक क्षेत्रमा पनि जान्छन्, त्यसमा चाहिँ हामीले चाहिँ कार्यक्रम चाहिँ गर्दै आइरहेका छौँ। हामीले यसमा चाहिँ विशेष हामी यो रिपब्लिकन फाउन्डेसनको उद्देश्य भनेको चाहिँ हामीले यस्तै कलाकारहरूलाई भयो होइन सबैलाई चाहिँ हामी सपोर्ट गर्ने र कलाकारलाई पनि हामीले चाहिँ प्रमोसन गर्ने। अब फेरि छुट्टै हामीले अब दिल्लीमा हाम्रो अर्को 5 गते हामी कार्यक्रम गर्न चाहिँ जानेछौँ यही रिपब्लिकनबाटै, यस्तै कार्यक्रमहरू चाहिँ गर्ने गर्छौँ हामीले यसबाट पनि। अब यहाँ लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा पनि रहनु भएको छ, थोरै यहाँको व्यक्तिगत प्रश्नतिर जान चाहे म, र यहाँ कहिलेदेखि साङ्गीतिकमा यात्रा पाइला चाल्नुभयो? मेरो 50 सालमा मेरो तिम्रो यादमा एल्बम निकालेँ मैले, 22 वटा जति एल्बम निकालेको छु नेपालमा। पहिलोपल्ट एमपिटी निकालेर मैले रेकर्ड राखेको नेपालमा, फोयो कलेक्सन भनेर लिगल्ली इलिगल्ली त जति पनि यो हाम्रो सिडीहरू निस्किन्थ्यो अहिले लिगल्ली चाहिँ मैले एमपिटी निकालेर चाहिँ मैले रेकर्ड पनि राखेको छु। र मैले बच्चादेखि नै मैले होटल क्यासेटमा, सायद नेपालमा चाहिँ नगाएको ठाउँ छैन होला होइन, होटलमा गाउँथेँ पहिला। अहिले आएर चाहिँ अहिले यो बुद्ध शान्त पार्क यो 5-10 वर्ष जति भयो गैराकोट 3 केलादीमा चाहिँ हामीले यो बुद्ध शान्त पार्क निर्माण गर्दै आइरहेका छौँ। जुन ठाउँमा पहिला साइकल नजाने ठाउँमा अहिले गाडी गएका छन्, त्यो ठाउँमा पार्कहरू निर्माण गर्ने काम चाहिँ अहिले विशेष। र अनि यो रिपब्लिकन फाउन्डेसन नेपाललाई चाहिँ अब स्वास्थ्य शिक्षा रोजगारलाई नेपालमा धेरै अलिकति केही गरौँ, आफ्नो नामहरू केही राखौँ र गरिब दुखीहरूलाई पनि अलिकति हामीले यो संस्थाबाट केही गरौँ भन्ने उद्देश्यले यसपालि 30 विशेष कार्यक्रम हामी राखेका छौँ। रमाइलो गरोस् र साथीभाइहरूले पनि अब रमाइलो पनि होस् र कलाकारले सम्मान पनि होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम राखेको। यहाँ साङ्गीतिकमा सँगसँगै समाजसेवा पनि गरिरहनु भएको छ नि त, यहाँलाई के फरक पाउनुभयो? अब यस्तो हुन्छ नेपालमा चाहिँ जति समाजसेवा गर्यो, जति राम्रो काम गर्यो होइन, धेरै दुःख लाग्दो छन् नेपालमा चाहिँ, जति दुःख गरेँ तर त्यसको चाहिँ रेस्पोन्स चाहिँ मैले नेपालमा त्यति हामी आफ्नै मान्छेले खुट्टा तान्ने यो प्रविधि चाहिँ अति दुःख लाग्दो छन्। र एउटा उदाहरण तपाईँलाई दिन्छु, जुन यो गैराकोट 3 केलादीमा चाहिँ हामी 12 वर्षदेखि होइन मैले यो काम बुद्ध पार्क यो साइकल नजाने ठाउँमा हामीले आफ्नै पर्सनल पैसा हाम्रो टिमको पैसाले हामी त्यो ठाउँमा गाडी पठाइयो। अहिले आएर बुद्ध शान्त पार अस्ति भर्खरै मन्त्रीज्यू मेरो साथी पोखराबाट त्यहाँ उहाँले चाहिँ बजेट राखिदिनु भयो त्यहाँको वडा अध्यक्षले बुद्ध शान्त पार्क तेरो नाममा तेरो नामको संस्था भयो तिमीहरू चाहिँ बाहिरको मान्छे भनेर हामीले यसपालि बजेट पनि बिगारिदिनु भयो। यो उहाँले यसरी यस्तो कारण जुन त्यो विकास भनेको आफ्नो उसको क्षेत्रमा हुने हो, यस्तो यस्तो समाजमा राम्रो काम गर्दाखेरि पनि यस्तो यस्तो भनौँ न दुःखको कुरा सुन्नुपर्ने अवस्था छन् नेपालमा चाहिँ। भनेपछि त्यो वातावरण त्यति सहज छैन गर्नुपर्छ भन्ने मनोभावना चाहिँ छैन नेपालमा। हजुर, साङ्गीतिक क्षेत्रमा कस्तो पाउनुभयो, यही प्रवृत्ति छ? साङ्गीतिक क्षेत्रमा त्यस्तै छन्, जस्तो अहिले विशेष म के भन्न चाहन्छु, प्रोफेसनल गायक गायिकाहरूको त उनीहरूको भनौँ न गायन क्षेत्रमा चाहिँ एउटा कम्पिटिसनको भावना छन्, जस्तो अलिकति माथि गयो कि खुट्टा तान्ने। अहिले हाम्रो नेपालमा चाहिँ के छ भने आज प्रोफेसनल कलाकार भनेको अलिकति लो भएको कारण किनभने धेरै मान्छेले
कलाकार नयाँ नयाँ आएका छन्, बेसुरा पनि गाउने, जथाभावी गाउने, होइन अलिक प्र्याक्टिस नगरिकन गाउने त्यस्ता व्यक्तिले अब युट्युबमा पनि धेरै भाइरल हुने त्यस्ता व्यक्तिहरूको चाहिँ अलि ओभर भाइरल पनि प्रचार भएपछि अनि मान्छेले के सोच्यो भने ए सबै कलाकार यस्तै हो कि भनेर अलि प्रोफेसनल कलाकारहरूको पनि अलिकति मेन्टेलिटीहरू भनौँ न त्यो अलिकति बिग्रिँदै गएछन्। अनि कलाकारहरूको गीतको अहिले भनौँ न पहिलाको एउटा एल्बम निकालेपछि लाखौँ हजारौँ हजार जान्थ्यो, अहिले चाहिँ कलाकारले सम्मानीय भएन। किनभने एउटा चाहिँ बिना त्यो प्र्याक्टिस नगरिकन आउने र कम्पिटिसन पाएन, अलिकति अर्कोले राम्रो गायो भने मलाई रिस उठ्ने, मैले गाएँ भने तपाईँलाई रिस उठ्ने भने जस्तै यस्तै यो प्रवृत्ति चाहिँ हामीले छोड्नुपर्छ। र कलाकारलाई मैले मेरो युट्युब च्यानलमा भयो, मैले कार्यक्रममा पनि भन्छु, एउटा कलाकार कलाकार एउटा मिल्नुपर्छ, जस्तो मरेपछि सम्मान चाहिँ हामीले छोड्नुपर्छ। यहाँ कस्तो भने मरेपछि बरु सम्मान हुन्छ कलाकारहरू या जोसकै होस्, त्यो प्रवृत्ति चाहिँ हटाएर चाहिँ अहिले जिउँदै सम्मान गरौँ, गर्दाखेरि जिउँदै जस्तो अहिले मरेपछि सम्मान गरेर केही फाइदा छैन भन्ने चाहिँ मेरो चाहिँ पहिलादेखि यो भन्यो भने आग्रह पनि भन्नु पऱ्यो। यहाँले धेरै गीतहरू पनि निकालिसक्नु भएको छ, अहिलेसम्म कति गीत रेकर्ड गर्नुभयो? मेरो चाहिँ 22 र अहिले लगभग 50 भयो। अस्ति भर्खरै यो 7-8 मैले गीत भर्खरै यही महिनाभित्रै मैले 7-8 गीत गरेका छौँ, जस्तो विनन्न वैद्य दाईको रचना र अनि एउटा हरि दाईको एउटा अस्ति भर्खरै गरिरहेको छु, फेरि मेरो भोलि लन्चिङ पनि हुन्छ, त्यो गाना पनि लन्चिङ छ। यो यसपालि चाहिँ 50 जति पुग्यो होला। तिजका गीतहरू पनि त्यस्तो त म हाम्रो चाहिँ तिज गाना त गाउने, हामी लोक आधुनिक लोकमा चाहिँ हामी जान्छौँ। अहिले त भन्ने गरिन्छ नि महिला र पुरुषको समान छ तिज, पहिला वर्षभरि भेट नभएका दिदीबहिनीहरू भेट्ने, सुख दुःख साटासाट गर्ने, अनि गीत मार्फत आफ्नो वेदना पोख्ने भनिन्थ्यो, अहिले चाहिँ महिला अनि पुरुषको गीतहरू पनि त्यत्तिकै सार्वजनिक भइरहेका छन्। हजुर, अब पहिला भन्दा पनि अलिकति एडभान्स भयो भनौँ, अब होइन अब भनौँ न केटा तिजले पनि अब दुवैजनाले मान्ने गरेका छन्, तर हुन त अब केटीहरूले मात्र मान्ने केटाहरूले मात्र मान्ने भएपछि अलिकति रौनक चाहिँ अलिक कम हुने हो कि होइन, तब दुइटै भएपछि अनि हुन्छ नि कम्पिटिसनमा अब गीतहरू गाइरहेका हुन्छन्, पहिला पनि सुन्दाखेरि मजा आउँछन्, उसले उसलाई टोकिरहन्छ, उसले टोकिएको छ, गीतमा पनि रमाइरहेको हुन्छन्, त्यहाँ दिनभरि अब भोकै बसिरहेको हुन्छ, के गरौँ हुन्छ, त्यहाँ दिन त बिताउनु पऱ्यो, त्यो गीतले पनि मान्छेलाई चाहिँ दिन बिताउने र धार्मिक क्षेत्रमा अब तिज बस्दाखेरि चाहिँ टाइम त्यसै बस्दाखेरि टाइम लस हुने र यो कुरामा पनि जस दुइटै मिल्दाखेरि रमाइलो पनि हुन्छ जस्तो लाग्छ तिजमा। विभेद रहित हजुर तिज यसरी अगाडि बढिरहेको छ। हुन्छ, यहाँको एउटा गीत सुनौँ न। अब मेरो नयाँ अब मैले बुद्ध शान्त पाठको काम गरिरहेको भए म तपाईँहरूलाई एउटा सानो बुद्धको गाना सुनाउँछु तपाईँलाई, जस्तो यो भक्तराज आचार्य दाईको गीत चाहिँ म तपाईँहरूलाई एउटा गीत सुनाउँछु। जहाँ छन् बुद्धका स्नेह शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, जननी जन्म भूमि स्वर्ग दपि गरिसी, जहाँ छन् बुद्ध काका। निकै मिठो गीत रहेछ, जस्तै यहाँले चाहिँ बुद्ध पार्क पनि भन्नुभयो, गीत पनि त्यसै विषयमा रहेर गाउनुभयो, खासमा यस विषयमा पनि जानकारी गराइदिनु न। जस्तो अब हामीले चाहिँ एउटा अहिले चाहिँ
108 कलाकारहरुको एउटा गाना निकालेछौं बुद्धम सन्दम गच्छामी. हामीले चाहिँ बुद्ध नेपालमा जन्मेको हो भन्ने उद्देश्य हुन त नेपालमा जन्मेकै हो तर पनि हामी नेपालमा जन्मे पनि हामी आफ्नै हामीले ए हाम्रो नेपालमा जन्मेको भन्न हामीले बाध्य छौँ. यो कार्यक्रममा चाहिँ हामीले चाहिँ विशेष यो बुद्धको सन्दर्भमा लगेर हामी नेपालमा ओल्ड रेकर्ड राख्न गइरहेछौँ र बुद्ध जसरी धीरज राईले हाम्रो बुद्धलाई चिनाउन गइरहेछौँ त्यस्तै हाम्रो काम पनि बुद्ध पार्क बनाउने र साङ्गीतिक बुद्धको गाना चाहिँ अगाडि बढाउने हिसाबले चाहिँ हामी यो यसरी चाहिँ गइरहेछौँ. हामी चाहिँ बुद्धको प्रचार प्रसार अन्तर्राष्ट्रिय रूपमै गर्नको लागि बुद्ध पार्क निर्माण गर्दै हुनुहुन्छ. हजुर, जस्तो अहिले ओल्ड रेकर्डको लागि हाम्रो यो त्रिशरण गमन भनेर 108 अलि 51 भोलि तपाईँले सुन्न पाउनुहुन्छ. त्यसले चाहिँ ओल्ड रेकर्डको लागि चाहिँ हामी प्रयास गरिरहेका छौँ. हुन्छ, यहाँको एउटा गीत फेरि सुनौँ न. हो, मेरो नयाँ गाना चाहिँ हाम्रो गानाको बोल बिर्सेँ मैले. यहाँले धेरै गीत गाइसक्नु भएको छ अहिलेसम्म, 50-60 भन्नु. 60 छन् तीमध्येमा एउटा यो मेरो एउटा आफ्नै गाना मैले विशेष अरुण थापाले लेख्नु भएको रहेछ है. त्यो गाना चाहिँ मेरो विशेष मलाई मनपर्ने. यो सुनिमा तिमीलाई पाउन नसके पनि यो सुनिमा तिमीलाई पाउन नसके पनि हरको जुनीमा पाउने हाँस छ कति रोए म तिम्रो बिछोडमा कति रोए म तिम्रो बिछोडमा कति तडपे तिम्रो यादमा यो जुनीमा तिमीलाई पाउन नसके पनि. मलाई अति मनपर्ने मेरो आफ्नै गाना हो यो चाहिँ. यहाँले 50-60 गीत मध्येमा चाहिँ करिब 60 गीत हजुर सार्वजनिक गरिसक्नु भएको छ, ती मध्ये चाहिँ यहाँलाई मनपर्ने विशेष मनपर्ने गीत चाहिँ? मेरो विशेष मलाई अलिकति मनले खाने गाना चाहिँ यही हो मेरो विशेष चाहिँ. यो गाना चाहिँ मैले धेरै ठाउँमा लाइभमा पनि गाएको छु र अहिले अरू नयाँ नयाँ गानाहरू पनि अब रेकर्ड भइरहेछ. अस्ति भर्खर नयाँ नयाँ गानाहरू रेकर्ड भइरहेछ, त्यो चाहिँ भोलि तपाईँले लाइभमा सुनाउला. विशेष गरेर आधुनिक गीतमा यहाँको लगाव? हजुर, मेरो आधुनिक पपमा चाहिँ हामीले होटेलमा पनि त्यस्तै आधुनिक पपहरू म विशेष त्यसमै गाउँछौँ. तिज गीतहरू कहिले सार्वजनिक गरौँ कहिले रेकर्ड गराउँ भन्ने त्यो मनमा लाग्यो? अब यसपालिदेखि मनमा जागेका छन् होइन. अब तिजको विशेष हामी यसपालि गऱ्यौँ, अब सायद अर्को वर्षमा एउटा चाहिँ हामी चाहिँ म अवश्य दर्शकहरूलाई चाहिँ यो तिज गाना चाहिँ सुनाउनेछौँ. जस्तै यो तिजमा चाहिँ अहिले अलि पहिलाको भन्दा गीतहरू निकै फरक छ भन्ने कतिपय गीतहरूले त आलोचना पनि पाइरहेका छन् होइन, यस विषयमा यहाँको के छ तर्क? खास अघि पनि हामीले भने यो तिजलाई हाम्रो जुन यो कल्चरलाई चाहिँ बिगार्ने काम हामीले गर्नुहुन्न. यस्तै गीत गाउनुखेरि बरु तिजको यो सन्दर्भमा भनेर नराखिकन बजाएको भए खास उनीहरूले आलोचना पनि हुन्थेन होइन. त्यसरी तिजलाई भयो हरेक चिज हाम्रो कल्चरलाई चाहिँ अलिकति इफेक्ट पर्ने गाना चाहिँ उहाँले चाहिँ कल्चरलाई नै बिगार्ने हिसाबले चाहिँ नगर्दाखेरि अझ बेटर हुन्छ. अनि त्यस्तै गाना गर्ने भए तिज पछि गर्ने या उयो आलोचना आउने काम कलाकार हो. हामी हेर्नुहोस् देशको गहना हो कलाकार भनेको, त्यो गहनाले नै हामीले नै यस्तो गरिसकेपछि अरूले कलाकारहरूले अरूले कसरी मन राख्ने होइन. कलाकारले हामीले कलाकारले बोलेपछि गायकहरूले बोलिसकेपछि एउटा मान्छेको छाप पर्छन्, त्यो कुरालाई चाहिँ हामी कलाकारले धेरै ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई. जस्तै तिज अलि धेरै तडक भडक भयो भन्ने पनि गरिन्छ होइन. तिजले गर्दा कतिपय अब तिजमा गीत निकाल्ने कलाकारहरू
अनि अन्य जुन अन्य गीतहरू पनि हुन् जुन गीतहरू पनि आउने एकचोटि पहिलाका गीतहरू दिगो रूपमा अगाडि बढिरहेका छन्। पहिलाका गीतहरू सुन्ने भने अहिले पनि उत्तिकै हामी सुन्ने गर्छौँ र उत्तिकै बज्ने गर्छौँ। अहिलेका गीतहरू एकछिन आउने र हराउने छ नि, यो यस्तो किन भइरहेको छ जस्तो लाग्छ यहाँलाई? जस्तो अहिले मान्छेहरू एउटा हुइमको जथा गीतमा चाहिँ एउटा शब्ददेखि लिएर सबै चिज त्यति जस्तो एकछिन रमाउने गीतमा रहेछ। पहिलाको गीतमा चाहिँ कसो भने भावदेखि लिएर हरेक चिजमा चाहिँ राम्रो हुन्छन् र अहिले चाहिँ जस्ट रमाइलोको लागि एकछिन रमाउने गाउने उत्सुकको गायक गायिकाहरू चाहिँ यसपालि बढेको भएर यो भयो जस्तो लाग्छ मलाई चाहिँ। खासमा यहाँ अलिक पुरानो साङ्गीतिक क्षेत्रमा अलिक पुरानो कलाकार पनि हुनुहुन्छ, पहिलाको जसरी नै गीतहरू दिगो हुनलाई के गर्नु पर्ला अब आउने नयाँ कलाकारहरूले? अब नयाँ कलाकारहरूलाई चाहिँ हामीले हरेक गीतको बोलदेखि लिएर शब्द भयो एरेन्ज भयो अलिकति ध्यान दिएर होइन अलिकति विचार गरेर निकाल्ने र अझ नयाँ कलाकार गायकहरूलाई के भन्नुहुन्छ अलिकति नराम्रो गानाहरू नगाइदिने र आफूले चाहिँ गानाखेरि कि आफू एउटा कलाकार प्रोफेसनल कलाकार कलाकार हुँ म भोलि प्रोफेसनल बन्नु छ भनेर गीतलाई चाहिँ अलिकति राम्रोसित ध्यान दिएर अहिले अघि भन्नुभयो जस्तै अब छाडा गीतहरू नगर्ने होइन अब ए गर्नु परे पनि अलि विचार गरेर गर्ने र शब्द सङ्गीतलाई चाहिँ अलिकति राम्रोसित सोचेर हतार नमानेको काम गऱ्यो भने कार्यहरू गीत गाउनेदेखि लिएर सबै चिज विचार गरेर गऱ्यो भने पुरानोलाई सोचेर जस्तो पुरानो किन हिट भयो त हामी अहिलेको लागि किन हामीले हाम्रो चाहिँ छिमेक भयो त्यसलाई चाहिँ अलिकति विचार गर्नुहोस् र कलाकार नयाँ कलाकारलाई भन्छु अलिकति सिकेर अघि सुनेर चाहिँ तपाईँले गीतहरू चाहिँ निकाल्ने गर्नुहोस् भन्न पनि चाहन्छु म। प्रतिभा भएको कलाकार चाहिँ ओझेलमा पर्ने हजुर र प्रतिभा खासै नभएको कलाकार चाहिँ अगाडि जाने भन्ने पनि कतिपय त्यो कुरा पनि सुनिन्छ हजुर, यस विषयमा के भन्न चाहनुहुन्छ? खास अहिले भइरहेकै हो किनभने अहिले पैसाको खेलमा चाहिँ भएछन् अब पैसा भएकोहरूले चाहिँ रेकर्ड गरेछन् होइन अब प्रोफेसनल गायक गायिकाहरूले चाहिँ के छ भने अहिले पैसा छैनन् मान्छेहरूले धेरै गाह्रो छन् कलाकारहरूलाई अब व्यापार व्यवसाय छैनन् होइन अब गायन क्षेत्रमा हेर्नु हामी हिजो पहिला गीत गाउँदाखेरि चाहिँ कति सामान हो त्यो होटल क्यासिनोमा पनि गाउँदाखेरि अहिले मान्छेहरू जागिरी छैनन् होइन अब त्यो भएको भएर चाहिँ प्रोफेसनल राम्रो गाउने कलाकारहरूसँग पैसा छैन अनि नयाँ नयाँ मान्छेहरूसँग पैसा पनि कमाएका छन् बेसुरा गाएका छन् जे पायो ती गरेका छन् पैसाको कारणले गरे पनि यो तपाईँले भन्नुभयो जस्तै यस्तो भइरहेको जस्तो लाग्छ मलाई किनभने हावाटालमा गाइयो अनि प्रोफेसनल कलाकारसँग चाहिँ ओझेलमा पऱ्यो। जस्तै कतिपय कलाकारहरू एकाधिकार भएर साङ्गीतिक क्षेत्रमा पनि लागेको मात्र लागेको देखिन्छ, यहाँ चाहिँ समाजसेवासँगै विभिन्न सङ्घ संस्थाहरू पनि सञ्चालन गर्नुभएको छ र साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाउनु भएको छ, दुवैतिर कतिको सहज छ? मैले चाहिँ के गरेको छु भने अब हरेक ठाउँमा मेरो सन्दर्भ मेरो लगभग 8-10 वटा 12 वटा जति मैले संस्था मैले पत्रकारदेखि लिएर सबै चिज काम गरिरहेको छौँ यसमा चाहिँ अब काम गर्न त गाह्रै छन् तर चाहिँ मिलाएरै मैले चाहिँ सबै चिज सबै टाइममा गायन क्षेत्रलाई पनि दिएको छु समाजसेवा पत्रकारिता मैले गरिरहेकै छु सबैलाई मिलाएर अलराउन्डर काम चाहिँ मैले मिलाएरै गरिरहेको छु अहिले चाहिँ। हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ र यहाँलाई केही तिज विशेष कार्यक्रम होस् या अन्य केही प्रसङ्गहरू केही भन्नु छ भने? जस्तो म भोलिको कार्यक्रममा तपाईँहरू आइदिनु होला, भोलि हाम्रो बुधबार जनता टेलिभिजन बानेश्वरमा तपाईँहरू 1 बजेदेखि हाम्रो यहाँ साङ्गीतिक कार्यक्रम हुँदैछ र विशेष विशेष व्यक्तिहरू भोलि तपाईँले यो तिज विशेष कार्यक्रममा हाम्रो रिपब्लिकन फाउन्डेसन नेपालबाट हाम्रो कार्यक्रम आयोजन गरेका छौँ र जनता टेलिभिजनकोबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण पनि हेर्न पाउनुहुन्छ। भोलि चाहिँ तपाईँहरू 1 बजे जनता टेलिभिजनको हाम्रो हलमा चाहिँ आउनु चाहिँ आग्रह गर्न चाहन्छु। हुन्छ, यहाँको विशेष यो समयको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारण
हुनेछ र रिपब्लिकन फाउन्डेसनले आयोजना गरेको विशेष तीज महोत्सव जस्तै कार्यक्रम भव्य कार्यक्रम हुँदैछ र तपाईहरुको पनि सहभागिता रहनेछ भन्ने आशा अपेक्षा छ। आजको कार्यक्रममा हामीले तीज नेपाली सांगीतिक देखि लिएर विविध विषयमा रहेर कुराकानी गर्यौं। हामीसँग हुनुहुन्थ्यो रिपब्लिकन फाउन्डेसनका अध्यक्ष तथा कलाकार शान्त बहादुर साक्य। आजको कार्यक्रमको समय यति नै। कार्यक्रमबाट म संगीता थापा पनि बिदा चाहन्छु। नमस्कार।